बागमती प्रदेश सरकार अन्तर्गत रहेको डिभिजन वन कार्यालय धादिङले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले धादिङ जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूमा पर्यटन पूर्वाधार विकास गरिरहेको छ। धादिङ जिल्ला पर्यटकीय सम्भावना बोकेको जिल्ला भएकोले पर्यटन पूर्वाधारका लागि पर्यटकीय भौतिक संरचना धमाधम निर्माण भइरहेका छन्। धार्मिक स्थल मण्डली माई, त्रिपुरा सुन्दरी माई र भैरवी मन्दिरको नामले प्रख्यात धादिङ जिल्लामा पर्यटन पूर्वाधार विकासले यति बेला गति लिएको पाइन्छ। स्थानीय स्तरमा रोजगारी सृजना गर्ने उद्देश्यका साथ उपभोक्ता समूह तथा समिति मार्फत पर्यटन विकासका लागि पूर्वाधार निर्माण लगायतका काम गर्दै आएको डिभिजन वन कार्यालय धादिङका सहायक वन अधिकृत लोकनाथ लम्साल बताउनुहुन्छ। दुईटा कार्यक्रममा वन तथा वातावरण तथा शहरी वन कार्यक्रम र पर्यटन प्रवर्धन विकास पूर्वाधार विकास आयोजना अन्तर्गत रहेर विभिन्न 20वटा आयोजनाहरू तोकेर नै अब 78-79 मा सञ्चालन गर्ने गरी चाहिँ तोकिएर आएका छन् र ती कार्यक्रमहरूलाई चाहिँ अब तोकेर आएको कार्यक्रम भएको हुँदाखेरि स्पेसिफिक त्यो ठाउँहरूमा के कसरी सञ्चालन गर्न सकिन्छ, के माग कस्तो छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम चाहिँ उपभोक्ता समिति निर्माण उपभोक्ता समिति मार्फतै सञ्चालन गर्ने अथवा थाई संरचनाहरू जस्तो सामुदायिक वनहरू अथवा कुनै दर्तावाला थाई संस्थाहरूले त्यो क्षेत्र त्यो कामहरू ह्यान्डलिङ गरिरहेछ तिनीहरू मार्फत गराउने उद्देश्यका साथ हामीले चाहिँ सम्बन्धित हाम्रो सब डिभिजन मार्फत सब डिभिजनलाई पत्र लेखेर अरू आवश्यक समन्वयको लागि चाहिँ स्थानीय भनौँ गाउँपालिका अथवा नगरपालिका र सम्बन्धित वडाको लागि चाहिँ एकदम जिम्मेवार हिसाबले त्यो योजनाको निर्माण समिति भन्दाखेरि उहाँहरूलाई रोभरमा राखेर त्यहाँबाट उहाँहरूकै सिफारिसमा आएको निर्माण समितिहरूलाई चाहिँ के गर्ने हो त्यहाँको काम पनि प्रायोरिटाइज भएर आएको आधारमा हाम्रो बजेटको सिमानाभित्र रहेर इस्टिमेट गरेर त्यसमा के काम गर्न सकिन्छ भन्ने हिसाबले सम्झौता भएको छ र प्राय जसो अब लगभग 20वटा योजनाभन्दा मध्ये 15वटा जतिको चाहिँ काम सञ्चालनमा आइसकेको छ सम्झौता पश्चात र केही योजनाहरूको चाहिँ हामी सम्झौता गर्ने चरणमा छौँ र यसको मूल उद्देश्य भनेको हाम्रो बिग्राउँदो पर्यावरणलाई पनि जोगाउने र आन्तरिक पर्यटन अथवा पर्यटनका कुराहरूलाई वृद्धि गरेर आर्थिक क्रियाकलापहरू चाहिँ अब ग्रामीण स्तरसम्म पुर्याउने भन्ने मकसद हुन हामीले चाहिँ अब यो अलि योजनाहरू चाहिँ अलि विकट गाउँहरूसम्म छ। यो सहर केन्द्रित भन्दा नि अलि गाउँ केन्द्रित छ जसमा चाहिँ अब हाम्रो एक त डाँडाकाँडा पहाडहरू वन जङ्गल हेर्दैमा मनमोहक छ। त्यसमा पनि अझ अब केही दृश्यावलोकन गर्ने स्थानहरू चाहिँ पोइन्टहरू भयो भनेदेखि चाहिँ अझै एउटा चाहिँ अब निर्माणकै चरणमा पनि स्थानीय उपभोक्ताहरू चाहिँ त्यसमा जुन इन्भल्भमेन्ट हुन्छन् त्यसले पनि रोजगारी सृजना गर्ने हो भने पछिल्लो चरणमा त्यसलाई सञ्चालन हुँदै गर्दाखेरि त्यहाँ भएका हुने क्रियाकलापहरूले अब इकोनोमिक एक्टिभिटीहरू चाहिँ मतलब आर्थिक गतिविधिहरू बढ्ने भए र त्यसले गर्दाखेरि चाहिँ अब मान्छेलाई एकचोटि गइसकेपछि यो ठाउँमा जाने गर्ने भन्ने एउटा प्रचार हुने जसले गर्दाखेरि चाहिँ हाम्रो समग्र आन्तरिक पर्यटन विकासमा चाहिँ टेवा पुग्ने देखिन्छ। बागमती प्रदेश सरकारको साविक उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मार्फत पर्यटन तथा स्थानीय पर्यटन पूर्वाधार विकास र वातावरण संरक्षण तथा शहरी वन कार्यक्रम शीर्षक अन्तर्गत डिभिजन वन कार्यालय धादिङले जिल्ला स्थित विभिन्न पालिकाहरूमा 2,90,00,000को 20वटा कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट विनियोजन भइआएको थियो। सम्झौता अनुरूपको निर्माणाधीन अवस्थाका योजनाहरूलाई चुस्त दुरुस्त बनाउनका लागि अनुगमन गर्दै उक्त कार्यक्रम मध्ये सम्झौता भएका 19वटा कार्यक्रमहरू 2079 साल असार 15 मा सम्पन्न गर्ने डिभिजन वन कार्यालय धादिङका डिभिजन वन अधिकृत अजय विक्रम मानन्दरले बताउनुभयो। डिभिजन वन कार्यालय धादिङले बागमती प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय साबिकको र अहिलेको
वन तथा वातावरण मन्त्रालयको चाहिँ बजेटबाट पर्यटन तथा स्थानीय पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 2,40,00,000 बराबरको 17वटा विभिन्न पर्यटनसँग सम्बन्धित विशेष गरी पार्क निर्माणसँग सम्बन्धित कार्यक्रमहरू र अर्को चाहिँ वातावरण संरक्षण तथा शहरी वन विकास कार्यक्रमतर्फ चाहिँ 3वटा कार्यक्रमहरूको चाहिँ गरेर 50 लाख त्यसमा बजेट विनियोजन भएको छ। जम्मा 2,90,00,000 को चाहिँ हामीसँग 20वटा यो पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू हामीले उपभोक्ता समिति मार्फत अहिले सम्झौता गरेर कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। यी कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरू चाहिँ दोस्रो चौमासिकमा सम्पन्न गर्ने सम्झौता गरेका छौँ र सो अनुसार अहिले ती कार्यक्षेत्रहरूमा जहाँ हामीले सम्झौता गरेर कार्य आदेश दिएर कामहरू भइरहेका छन् ती क्षेत्रहरूमा चाहिँ त्यो काम भइरहेको छ। र अर्को चाहिँ अब कतिपय बाँकी कामहरू चाहिँ हामीले तेस्रो चौमासिकमा पनि असारमा होइन कि हामीले वैशाखको अन्त्यसम्ममा सकेसम्म हामी वैशाखको 15 गतेभित्र हामीले चाहिँ सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले समयमै सम्पन्न गरेर सम्पूर्ण जुन कामहरू छन् ती सम्पन्न गरिसकेर उहाँहरू चाहिँ भुक्तानीको लागि यस कार्यालयमा उहाँहरू आउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। मूलत यो कार्यक्रम सम्पन्न भएपछि धादिङ जिल्लामा पर्यटनको विकासमा ठुलो सघाउ पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। अब मूलत हाम्रो यो कार्यक्रम अन्तर्गत चाहिँ अब कहीँ चाहिँ अब पार्क निर्माण गर्ने, कहीँ पदमार्ग निर्माण गर्ने, कहीँ चाहिँ अब यो होमस्टेहरूको विकास गर्ने यी विभिन्न खालका कार्यक्रमहरू छन्। त्यसले चाहिँ यो धादिङ जिल्लाको पर्यटनको विकासमा भविष्यमा चाहिँ ठुलो योगदान पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यसको मुख्य काम चाहिँ वनको संरक्षण, वन तथा वन्यजन्तुको संरक्षण गर्ने कार्यक्रम हो मेन हाम्रो काम चाहिँ। यसको अलावा हामीले अब खाली वन क्षेत्रमा वृक्षारोपण गर्नेदेखि लिएर यहाँ अहिले हामीसँग 707वटा सामुदायिक वन उपभोक्ता समूहहरू दर्ता भएका छन् र 485वटा कौलिती वन समूहहरू छन्। यिनीहरूलाई चाहिँ हामीले प्राविधिक सहयोग उपलब्ध गराउनदेखि लिएर उनीहरूको वन व्यवस्थापनमा हामीले प्राविधिक सहयोगहरू गरिरहेका छौँ। र निजी वनको सवालमा चाहिँ अहिले बने 2076 आइकन निजी वनको दर्ता स्थानीय गाउँपालिका र नगरपालिकामा हुने भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई आवश्यक प्राविधिक सहयोग र सिफारिसहरू गर्दै आइरहेका छौँ। नगरपालिका र 11 गाउँपालिका गरी 13वटा स्थानीय तह रहेको धादिङ जिल्लामा विभिन्न वन कार्यालय धादिङले बागमती प्रदेश सरकार मार्फत जिल्लाका नीलकण्ठ नगरपालिका, ज्वालामुखी गाउँपालिका, नेत्रावती डबजोङ गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, गंगा जमुना गाउँपालिका, रुबेभ्याली गाउँपालिका, सिद्धलेक गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्छी गाउँपालिका, थाक्रे गाउँपालिकामा निर्माणका काम गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको सहजताका साथै पर्यटकहरूको आकर्षण बढाउने उद्देश्यले पर्यटनका लागि विनियोजन गरिएको रकमले जिल्लाका धेरै जसो डाँडामा पर्यटकीय क्षेत्र बनाउने काम भइरहेको डिभिजन वन कार्यालय धादिङका इन्जिनियर गोकुल दर्लामी बताउनुहुन्छ। विभिन्न 20वटा योजना मध्येमा धेरै जसो पार्कहरू निर्माण गर्ने कामहरू छ। पैदल मार्गहरू त्यो पार्क निर्माण गरे पश्चात चाहिँ त्यहाँ आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ धेरै टेवा पुग्ने कुराहरू र त्यो जुन त्यहाँ चाहिँ आन्तरिक पर्यटनहरू चाहिँ बढ्ने कुराहरू चाहिँ सम्भावना देखिन्छ। र कुनै कुनै ठाउँमा चाहिँ अब जस्तै त्यो भवनदेखि लिएर भ्यू टावरहरू बनाउने कुराहरू पनि छ हैन। अनि त्यसपछि त्यहाँनिर चाहिँ वृक्षारोपण गर्ने कुराहरू अनि त्यहाँ पैदल मार्गहरू बनाउने कुराहरू पनि यो कार्यक्रमबाट त्यो कार्यक्रमहरू हुन्छ। जिल्लाकै गंगा जमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुम स्थित सरस्वती डाँडामा सरस्वती बाल बाटिका उद्यान पार्क निर्माण गरिएको छ। उक्त पार्कमा 138 मिटर लम्बाइ र 1.5 मिटर उचाइको पक्की गारो लगाई फलामे पोल तार जाली सहितको पार्क निर्माण गरिएको छ।
उक्त पार्कबाट निकट भविष्यमा निर्माण हुने मानव निर्मित बुढी गण्डकी जलाशय हेर्न सकिने, गोर्खाको मानापाथी हिमालको दृश्य नजिकैबाट दृश्यावलोकन गर्न सकिने, गोर्खाको आरुघाट गाउँपालिका र धादिङको गंगा जमुना गाउँपालिकाको साविका 6 वटा लगायतका दृश्य सहजै देख्न सकिने सरस्वती बालवाटिका उद्यान पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष नवीन कुमार श्रेष्ठ बताउनुहुन्छ। पर्यटकको लागि त अब अरू नै सोच खोज्नुपर्छ। आन्तरिक पर्यटकलाई पनि हामीले त्रिपुरा सुन्दरी गाउँपालिका, बुढाथुम गंगा जमुना गाउँपालिकाकै बुढाथुम, बसेरी, फुलखर्कका नानी बाबुहरू आउन सक्नुहुन्छ, अरू अभिभावकहरू पनि आउन सक्नुहुन्छ। त्यस्तै त्रिपुरा सुन्दरी गाउँपालिका, धादिङ जिल्लाकै त्रिपुरा सुन्दरी गाउँपालिकाको पनि आउन सक्नुहुन्छ। यहाँ उहाँहरू हाम्रो नजिकै पर्छ, हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका पनि उहाँ त्यहाँनिर आउन सक्छ। त्यस्तै लगेर हाम्रो यो गोर्खा जिल्लाको आरुघाट गाउँपालिका यो अलिक गहिरामा छ, अलिकति सबै बजारहरू नजिक भए पनि एक दिन रमणीय एक दिनको लागि आउन सक्नुहुन्छ। त्यस्तै अलिकति माथि रहेको धारचेत गाउँपालिकाको पनि आउन सक्नुहुन्छ। त्यसमा हाम्रो यहाँ अर्को पनि एउटा के छ भने हाम्रो बुढाथुमको वर्षमा 2 चोटि लाग्ने मेलाले गर्दा पनि यो चाहिँ अलिक आकर्षण बढ्न सक्ने हुन्छ। अब हाम्रै यो धादिङ हाम्रो यहीँबाट देखिने भने चाहिँ यो गोर्खा जिल्लामा पनि एउटा मानापाथी हिमाल भन्ने छ, मानापाथी हिमाल देख्न सकिन्छ। त्यो पछाडि अहिले निर्माणाधीनमा अवस्थामा रहेको बुढी गण्डकी जलाशय, त्यसलाई चाहिँ माथि जलाशयको माथिल्लो भाग चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। मेन टारेट अर्को रहेको चाहिँ हाम्रो माथि थामडाँडा भन्ने भाग छ। थामडाँडा चाहिँ अहिले पुरानो गुम्बा बनेको लगभग 51-52 सालतिर बनेको गुम्बा, त्यसको दृश्य पनि हेर्न सकिन्छ। हामीले एकजना त अब 1-2 जना त तपाईँ त्यहाँ हेरालु नै राख्नुपर्ने हुन्छ। हेरालुले 2 जना त कम्तीमा पनि काम पाउनुहुन्छ। अब हामीले फन पार्क गइसकेपछि पिङहरूको सबैको व्यवस्था पनि गर्ने अब उद्देश्य छ। अब अहिले त हाम्रो यो बजेटै नपुगेको कारणले हाल्न सकेनौँ। त्यसपछि सम्पन्न भइसकेपछि त्यसलाई पनि हुन्छ। अर्को भनेर चाहिँ अब यातायातको सुविधा हुन्छ, यातायातको कतिमाले काम पाउने हुन्छ। अर्को बिजनेस तपाईँ त्यहाँ बसेपछि कहिले खानाहरूको व्यवस्था पनि हुन्छ। त्यो भएपछि त्यहाँ बस्ने स्थानीयले पनि रोजगार पाउँछ। बजार त्यहाँ घुम्न आउनेले एकचोटि बुढाथुम बजार जाउँ, बुढाथुम बजारमा के पाइन्छ, के खाउँ, कस्तो हुन्छ, एकचोटि बुझेर जाउँ भन्ने हुन्छ। त्यसले गर्दा आन्तरिक आय स्रोत पनि बढ्छ जस्तो लाग्छ। डिभिजन वन कार्यालयकै सहयोगमा ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 स्थित अनकन्या पर्यटन विकास आयोजना अधुरो काम पूरा गर्ने योजना अन्तर्गत अनकन्या मन्दिरसम्म आवत जावतमा सहज पुर्याउने उद्देश्यले ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा सिँढी गेट निर्माण लगायतका काम भएको र उक्त ठाउँबाट सल्यानटार तथा रमणीय हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने अध्यक्ष धनबहादुर मगरले बताउनु भयो। यसै अनकन्या पर्यटन विकास आयोजना अधुरो काम पुरा गर्न समितिको अध्यक्ष म र हामीले जुन इस्टिमेट अनुसारबाट सिँढीको काम लगभग सम्पन्न भइसकेको छ। गेट निर्माणको काम चल्दैछ र हाम्रो माथि रेलिङ र त्यहाँ दबेको अलिकति त्यो टाइलको त्यो काम बाँकी छ, त्यो गर्नु छ। र यसको लागि अब गेटको रेलिङहरू बनाउनु बाँकी छ, ड्रिल ल्याउनु बाँकी छ, ढोकाहरू ल्याउनु बाँकी छ। यो हामीलाई वन डिभिजन कार्यालय धादिङद्वारा प्रदेश सरकारद्वारा दिएको बजेटमा वन कार्यालयद्वारा दिएको बजेट मार्फत हामीले काम गरेको हो। अब पैसा 10 लाख रुपियाँ यस आयोजनालाई भनेर 10 लाख रुपियाँ आएको थियो। त्यस अन्तर्गतमा हामीले काम गर्दैछौँ। तर एकदम सहज हुन्छ, किनभने हाम्रो अहिले गत वर्षमा पनि लगभग यहाँ 40-50 हजार चाहिँ हाराहारीमा पर्यटनहरू आइपुग्नु भयो हेर्नको लागि। त्यस कारणबाट पनि हामीले अब यो चारैतिरबाट हाम्रो यतापट्टिबाट पनि स्कुल विद्यालयबाट हाम्रो आउने सिँढी छ, परारै बनाएको सिँढी, र अहिले यो सिँढी बनाइयो। र अब आउँदो आगामी दिनहरूमा अरू 1-2वटा बाटोहरू छ। यसै गरी नै यस सिँढी मर्मत गरेर बाटो ल्याउनु पाइयो भनेदेखि हाम्रो पूर्वाधार चाहिँ यो अनकन्या माई देवीको थानमा आउने दर्शकहरू अथवा उहरू भक्तजनहरूको चाहिँ धेरै सहभागी हुने थियो भन्ने आशा राखेका छौँ हामी। यसै गरी नेत्रावती डबलजोङ गाउँपालिका वडा नम्बर 5 कटुन्जे बजारमाथि रहेको डाँडामा महावीर चुले गुफा पदमार्ग सहित कवि शुभानन्द स्मृति पार्क निर्माणका लागि फलामे फलैचा फुलबारी सहितको पर्यटकको मन जित्न लभ साइन लगायतका काम सम्पन्न गरेको कवि शुभानन्द स्मृति पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष अनिल मानन्धर बताउनुहुन्छ। हाम्रो यस डिभिजन वन कार्यालय धादिङबाट चाहिँ विनियोजित बजेट जुन कवि शुभानन्द स्मृति पार्कको लागि 15 लाख रुपियाँ छुट्याइएको थियो। त्यही अनुसारले काम चाहिँ भइराखेको छ। अब त्यो कवि शुभानन्द स्मृति पार्क भनेको चाहिँ हाम्रो यस नेत्रावती डबजोङ गाउँपालिका कटुन्जेको चाहिँ अब पुर्खा अब पहिलाकै अब पुरानो कवि भनेर चाहिँ चिनिन्छ। जुन हाम्रो
धेरै वर्ष पहिले चाहिँ उहाँ यही स्थानमा चाहिँ हाम्रो यस कटुन्जे वडा नम्बर 5 मा चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँ बसेर चाहिँ अब पहिला हाम्रो यस कटुन्जे पौवामा चाहिँ बसेर उहाँले कविता रच्नु भएको थियो रे पहिला। त्यो अनुसारले चाहिँ उहाँलाई अब सबैभन्दा पहिलो कविको रूपमा पनि चिनिन्छ, जुन अहिले खोज भइरहेको छ र उहाँको शालिग पनि अहिले निर्माण भइसकेको छ यो कटुन्जे वडा नम्बर 5 मा। त्यसपछि उहाँको स्मृतिको लागि पार्क चाहिँ हाम्रो अहिले महावीर चुली डाँडामा चाहिँ निर्माण भइरहेको छ, जहाँ अहिले लगभग 70% जति काम चाहिँ सकिसकेको छ। उहाँ अहिले रेलिङ बारहरूको काम भइरहेको छ। त्यसपछि सेड हाउस हाल्ने अनि फोटो स्टेसनको लागि चाहिँ कामहरू सम्पन्न भइसकेको छ। गार्डनको पनि कामहरू सम्पन्न भइसकेको छ। त्यहाँबाट चाहिँ अब पर्यटकहरूलाई चाहिँ अब भ्यूहरू हेर्नलाई फोटो खिच्न अब रमणीय दृश्यको लागि चाहिँ एकदम चासोको विषय बन्नेछ जस्तो लाग्छ। उक्त स्थानबाट रुबी भ्याली, गणेश हिमाल लगायतका दृश्यावलोकन सहजै गर्न सकिन्छ। पर्यटकीय क्षेत्रहरू डाँडामा रहेका कारण समेत हिमाली क्षेत्रका दृश्य तथा तलका गाउँ बस्तीको सजिलै दृश्यावलोकन गर्न सकिनेछ। सोही पार्कसम्म आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावतमा सहज पुर्याउने उद्देश्यले महावीर चुली गुफा पदमार्ग निर्माण उपभोक्ता समिति गठन गरी नयाँ ट्र्याक खोली खुड्किला निर्माण गरिएको छ, जसका कारण घाँस दाउरा गर्ने स्थानीय किसानलाई समेत सहज भएको छ। यो योजनाको काम चाहिँ यो महावीर चुली पदमार्ग भएर माथि कवि शिवानन्द स्मृति पार्कसम्म पुग्ने पदमार्ग हो, सेडी भएर, जसले गर्दा भोलिका दिनहरूमा यस पदमार्ग र स्मारक त्यो पार्कले गर्दा पर्यटकीय स्थल बन्न सक्छ। स्थानीय र बाह्य पर्यटकहरू पनि आउने सम्भावना बढी हुन्छ। त्यहाँ हाम्रो यो यही बाराई मन्दिरसँग जोडिएको महावीर चुली गुफा, त्यसमा भगवान पनि हुनुहुन्छ, त्यसलाई पनि प्लस पोइन्ट हुन्छ। यो योजनाले अब त्यहाँसम्म हाम्रो त्यो पदमार्ग गुफासम्म पुग्नको लागि सहज हुनेछ र हाम्रो यो स्थानीयहरूलाई पनि सहज हुनेछ। घाँस दाउराको लागि है, घाँस हामी त्यहीँबाट ल्याउँछौँ। खानलाई त गाह्रो थियो, बाटो थिएन राम्रो, यो पदमार्गले गरेर घाँस दाउरा गर्नलाई पनि धेरै नै सहज हुनेछ हाम्रो अब स्थानीय हामी जनसाधारणलाई पनि, र पर्यटकीय हिसाबले पनि यो पछि राम्रो बनिन्छ होला मलाई लाग्छ। डिभिजन वन कार्यालयको सहयोगमा थाक्रे गाउँपालिका वडा नम्बर 10 मा निर्माण गरिँदै आएको देवी प्रसाद किसान पार्कमा वाल लगाउने, शौचालय निर्माण तथा बाटो ढलानको काम सम्पन्न गरिएको पार्कका अध्यक्ष विदुर प्रसाद रूपाखेती बताउनुहुन्छ। र यो देवी प्रसाद किसान पार्क चाहिँ डिभिजन वन कार्यालय अन्तर्गत अहिले यो काम सञ्चालनमा भइरहेको छ र हामीले यसको विशेष गरी 4वटा कामहरू गर्दैछौँ। एउटा बाटो ढलान गर्ने काम, घेराबार, मेसिनरी पर्खाल अनि त्यसै गरी हाम्रो एउटा शौचालयको निर्माणको काम पनि भइरहेको छ। र यो चाहिँ योजना हामीले अब यो लगभग सम्पन्न गरिसकेका छौँ। समय छोटो थियो तर पनि हामीले अलि युद्धस्तरमै काम गरेर यसलाई चाहिँ सम्पन्न करिब भइसकेको छ। हाम्रो शौचालय, घेराबार, मेसिनरी पर्खाल र बाटो ढलानको गरी विशेष 4वटा कार्य। अब आन्तरिक पर्यटनमा मान्छेहरू घुम्न आउनेछन्, यसलाई चाहिँ हामी अलिकति यो हाम्रो देवी प्रसाद किसान चाहिँ जो कवि पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो विभूति जस्तै हुनुहुन्छ। अब केवलपुरको नाम राख्ने केवलपुरे किसानको नामले परिचित हुनुहुन्छ। उहाँको सम्झनामा चाहिँ यो पार्कको निर्माण गरिएको। गाउँपालिकाले पहिला सुरुमा बजेट हालेर कामहरू अलिकति गरेको थियो। त्यसपछि अहिले पछिल्लो समयमा यो तारबार लगायतका अलिकति डेकोरेसनको पार्टहरूलाई चाहिँ राम्रो होस् भनेर प्रदेशको मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालयले काम हुने गरी अहिले भइरहेको हो। र त्यसपछि यो चाहिँ आन्तरिक पर्यटकहरू घुम्न आउने पनि गर्छन् र कतिपय एकछिन एउटा शान्त वातावरणमा बसौँ भन्ने हिसाबको अन्य ठाउँहरू भन्दा पनि यो ठाउँलाई चाहिँ त्यसरी बनाउनु खोजिएको छ। यहाँबाट स्पष्ट रूपले चाहिँ हामीले गणेश हिमालको दृश्य पनि देख्न सक्छौँ। रसुवा लगायत गणेश हिमाल, त्यसै गरी मनास्लु हिमालको पनि दृश्यहरू देख्न सकिन्छ र थोरै मात्रामा अन्नपूर्ण रेन्जको पनि केही हिमालहरू देख्न सकिन्छ। राष्ट्रियमा नै केवलपुरे किसानका नामले जिल्लालाई चिनाउन र पर्यटकीय स्थलका रूपमा विकास गर्न भौतिक संरचना निर्माण भइरहेको थाक्रे गाउँपालिका वडा नम्बर 10 का तत्कालीन वडा अध्यक्ष गोकुल प्रसाद लामिछाने बताउनुहुन्छ।
यो सम्बन्धमा चाहिँ यो अहिले हामीले यो पार्कको नाम केवलपुरे किसान पार्क भनेर राखेका छौँ। योभन्दा पहिला हाम्रो यो खास यो ठाउँलाई हामी ठुलो पोखरी भनेर चिन्थ्यौँ। अनि राष्ट्रकै एउटा साहित्यिक व्यक्तित्व केवलपुरे किसान जन्मिएको ठाउँ हामीले केवलपुरे किसानको एउटा शालिग राखेर आफ्नो ठाउँलाई पहिचान राखौँ भन्ने सिलसिलामा नै हामीले यो अहिले जुन तपाईँले पानीको चाहिँ वाटर फाउन्टेन देखिरहनु भएको छ यो पोखरीको व्यवस्थापन गरिसकेपछि यसलाई हामीले पार्कको रूपमा चाहिँ अघि बढाउनु पर्छ भन्ने अवधारणा अनुरूप नै हामीले केवलपुरे किसानको चाहिँ शालिग राखेर अनि यसलाई व्यवस्थापन गरौँ भनेर हामीले पनि थोरै व्यवस्थापन त 2-3 साल 5 लाख 4 लाखका बजेटबाट हामी व्यवस्थापन गर्दै थियौँ। अब यही क्रममा यो पटक चाहिँ अब उद्योग पर्यटन वन मन्त्रालय प्रदेशबाट डिभिजन वन कार्यालय मार्फत जुन एउटा 15 लाखको बजेट प्राप्त भएर अहिले जुन खालको कुरा हामीले जुन खालको निर्माण गरेर यसको सुन्दरतामा अझै धेरै राम्रो एउटा देख्ने वातावरण बनेको छ। त्यसको लागि चाहिँ यो बाटो ओहोर गर्ने मान्छेहरू पनि योभन्दा पहिला पनि यसो रोकेर एकपटक चाहिँ यहाँ हेर्ने वातावरण बनेको थियो। अब यो वातावरण चाहिँ अझै राम्रो हुन्छ र अझै मान्छेहरूले यो सुन्दरता हेरेर चाहिँ आफ्नो मनमा चाहिँ आनन्द लिन्छन् भन्ने हामीले पनि ठानेका छौँ। यसैगरी सिद्धलेक गाउँपालिका वडा नम्बर 2 र 3 मा ढेवा लेक सिद्धलेक पर्यटन पूर्वाधार निर्माण समितिले सिद्ध बाबा मन्दिर क्षेत्रमा गरिरहेको पर्यटन पूर्वाधार विकास अन्तर्गत मन्दिरसम्म जान आउन सहज होस् भनेर आरसीसी सिँढी रेलिङ र शौचालय समेत निर्माण गरेको समितिका अध्यक्ष तुलाराम श्रेष्ठले बताउनुभयो। पर्यटनको लागि अति अभाव हिँड्न बाटोको लागि अति अभाव भएको हुनाले हामीले चाहिँ अब यहाँबाट सिडी बाटो बनाएर चाहिँ पर्यटनहरूको लागि चाहिँ राम्रो गन्तव्य बनाउनको लागि जोड गरे हुनाले पर्यटन पूर्वाधारबाट बजेट ल्याएर अहिले काम सुरु गर्न लागिरहेको छ। साथसाथमै यही पर्यटनहरूको लागि नै राम्रो होस् भनेर टोयलेटको पनि व्यवस्थापन गर्नका लागि हामीले यही पर्यटन पूर्वाधारबाट को बजेटबाट बनाउन लागिरहेको छ। हामी विशेष यो डिभिजन वनले हामीलाई रु 20 लाख उपलब्ध गराइदिनु भएको छ यो काम पूर्ण निर्माण गर्नको लागि। वन कार्यालयबाट नै सम्पूर्ण कुराहरू वन कार्यालयबाट नै उपलब्ध गराइदिनु भएको छ। उनीहरूलाई धेरै सुविधा हुन्छ। यो भिर पहेराको बाटो हिँड्नु परेन, हेर्दै लडेर मर्ला जस्तो भिर। अब सिडी बाटो बनाइसकेपछि धेरै नै राम्रो हुन्छ। यो बाटोले नभएको कारणले गर्दा नि मान्छेहरू आवत जावत गर्न धेरै कठिन भएर आउने जाने त्यति छैन। हाम्रो यो सिद्धा देवी भनेको एकदम प्रख्यात भइसकेकै देवी हो। अहिले उतापट्टि खिरिएबाट सञ्चालन भएको थियो। अब हामी यताबाट पनि यताको भक्तजनहरूलाई चाहिँ राम्रो सुविधा दिउँ भनेर। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 14 स्थित धुवाकोट राथमाटेमा मगर संग्रहालय अधुरो निर्माणका लागि उपभोक्ता समिति गठन गरी सम्झौता पश्चात काम सुरु गरेको समितिका अध्यक्ष ढलक बहादुर आले मगर बताउनुहुन्छ। अब भन्नुपर्दा यो भवनको चाहिँ यो यसको 7 लाखको भवन हो र यसमा संरचना गरेर 8,12,000 समथिङको हामीले यसको एग्रिमेन्ट बनाएको छौँ र यसमा आएको भनेको 3,50,000 मात्रै आएको छ र अब यसमा चाहिँ हामीले यसमा ऋणको त अब ऋणको हामीले चाहिँ तपाईँको 5 लाखको हाराहारी छ र अब त्यो 5 लाखको हाराहारी चाहिँ अब त्यो आफ्नो ठाउँमा छ र अब अहिले आएको चाहिँ अब डिभिजन वन कार्यालयबाट दिनुभएको छ 10 लाख 1879 को बजेटबाट चाहिँ हामीले यो भवनलाई सम्पूर्ण चाहिँ अब यसलाई आवश्यकता पर्ने होइन यसलाई कम्पाउन्ड जालीदेखि लिएर ग्याबिन वालदेखि लिएर टोयलेटदेखि लिएर झ्यालढोका र यसभित्र चाहिने टेबल दराज कुर्सीको व्यवस्था भनेर हामी सम्झौता गरेका छौँ र यसलाई चाहिँ हामी चाहिँ अब यस अगाडि 78-69 सालमा हामीमा चाहिँ हामी पुरा गर्ने भनेर चाहिँ म सम्झौता पनि गरेको छु र यसलाई काम गर्ने काम र हामी समितिबाट नै काम यसलाई अगाडि बढाउँछौँ भन्न चाहन्छु। त्यति मात्र होइन, बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 3 स्थित ऐतिहासिक महत्त्व बोकेको मधुमती त्रिशुली इको पार्क निर्माणका लागि बजेट विनियोजन गरी निर्माणका काम अघि बढाएको मधुमती त्रिशुली इको पार्क निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष दिवाकर कडेल बताउनुहुन्छ। डिभिजन वन कार्यालयसँग हामीले यो मधुमती त्रिशुली इको पार्क निर्माण समितिसँग सम्झौता गरेर रु 15 लाख बजेटमा हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौताबाट प्राप्त बजेटबाट हामीले पार्कभित्र मन्दिर छेउमा हामीले 2वटा वाल लगाउनेछौँ र तल नदीसम्म जानको लागि हामीले सिडी बनाउनेछौँ
र बिचमा मान्छे बस्नको लागि एउटा हट र अरू बिचको खाली भूभागमा चाहिँ हामीले फरक फरक प्रजातिका बिरुवाहरू हामीले रोप्नेछौँ र एकपट्टि साइडमा हामीले बिचमा बाटो राखेर एकपट्टि साइडमा हामीले चौर एकपट्टि साइडमा बिरुवाहरू रोप्नेछौँ र बस्नको लागि उपयुक्त सानो सानो कटेजहरू पनि हामीले बनाउनेछौँ। उक्त पार्क काठमाडौँबाट 70 किलोमिटरको दूरीमा पृथ्वी राजमार्गसँगै रहेको मलेखु खोला, थोपल खोला, मयुम खोला र त्रिशुली नदीको संगम स्थल मरणघाट क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने लक्ष्य सहित पूर्वाधार निर्माणका काम धमाधम भइरहेका छन्। यस क्षेत्रमा वृक्षारोपण, बालबालिका तथा ज्येष्ठ नागरिकका लागि पार्क सहित थप सौन्दर्यीकरणका लागि डिभिजन वन कार्यालय धादिङले काम अगाडि बढाएको छ। गजुरी गाउँपालिका वडा नम्बर 2 र 3 मा तुदी झरना विकास तथा प्रवर्धन गर्न झरनाको संरक्षणका लागि रेलिङ सहितको फर्याङ, शौचालय, चेन्जिङ रुम लगायतका भौतिक संरचना निर्माण गरेको निर्माण उपभोक्ता समितिका अध्यक्ष बताउनुहुन्छ। सुरुमा हामीले सिडी, रेलिङ अनि त्यस पछाडि गएर टस, टोयलेट, बाथरुम अनि त्यहाँबाट इन्टेक, खानेपानी यदि काम गर्न लागिरहेछौँ। अब हाम्रो यो सब डिभिजन वन कार्यालय धादिङबाट हाम्रो 10 लाख रुपियाँ परेको थियो। अब हाम्रो काम चाहिँ सम्पन्न भइसकेको छ। झरना चाहिँ यहाँ पहिला सुरुमा चाहिँ तुरीहरूको रुखहरू बढी पाइने भएको कारणले गर्दा तुरी झरना भनेर भनेको, अनि त्यस पछाडि भनेको अब हाम्रो काम भनेको अब पर्यटकहरू चाहिँ जब भूकम्प यो लकडाउन भएपछि यहाँ पर्यटक आउने क्रम भइरहेछ र अस्ति पनि काठमाडौँका पर्यटक 22-25 जना आउनु भएको थियो। अब यो गर्मी चढिसकेपछि अब वैशाख, जेठ, असारसम्म 3 महिनासम्म बढी मात्रामा पर्यटकहरूको यहाँ उपस्थिति बढी हुन्छ। यसै गरी डिभिजन वन कार्यालयले नीलकण्ठ नगरपालिका वडा नम्बर 6 सुनौलो बजार स्थित टुडीखेल संरक्षण तथा पार्क निर्माणको काम गरेको छ। डिभिजन वन कार्यालयबाट हामीलाई यो चाहिँ टुडीखेल संरक्षण तथा यो पार्क निर्माण पोखरीको चाहिँ पार्क निर्माणको लागि चाहिँ वन डिभिजन कार्यालय अथवा प्रदेशबाट चाहिँ हामीलाई रु 15 लाख परेको छ। त्यस 15 लाखबाट हामीले यो अहिले ड्रेनको काम भइरहेको छ र यता पछाडि पोखरीको यो चाहिँ गार्डनहरू बन्नको निम्ति पूर्वाधार तयार हुँदैछ। यसको चाहिँ उद्देश्य के हो भने टोल विकास समितिले यसलाई चाहिँ हामीले चाहिँ एउटा क्रिकेट ग्राउन्डको बेस बनाउनको निमित्त अहिले यो हाम्रो ड्रेनको कामहरू भइरहेको छ। अलि पहाडी भेगमा पनि अहिले चाहिँ पहिला चाहिँ भलिबल, फुटबल भन्थ्यो भने अहिले चाहिँ अलिकति माहौल त के छ भने विश्व स्तरमा हेर्दा पनि क्रिकेटको चाहिँ अलिकति चाहिँ होइन पहुँच बढेको, अलि माथि पनि यसो उत्सुकता भएको कारणले गर्दा र अहिले प्रदेशबाट करिब त्यो 15 लाख लगायत अर्को 30 लाख पनि थपेर 45 लाखको चाहिँ योजना छ। यसको लागि चाहिँ हामी ग्राउन्ड विस्तार गर्दैछौँ र यो ग्राउन्ड विस्तार गरिसके पछाडि आन्तरिक अब अभ्यासको निमित्त पनि यहाँ चाहिँ पर्यटकहरू आउन सक्छ अथवा खेलाडीहरू आउन सक्छ भन्ने उद्देश्यका साथ यो चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ। गल्ची गाउँपालिका वडा नम्बर 5 स्थित कोइली खर्क भूमि चुली पदमार्ग निर्माण, गजुरी गाउँपालिका वडा नम्बर 3 र 4 मा वाप चुली भ्यू पोइन्ट निर्माण, थाक्रे गाउँपालिका वडा नम्बर 5 स्थित पोखरी चोर होमस्टे क्षेत्रमा पार्क निर्माण, नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित पृथ्वीनारायण शाहको गोरखकाली सेना बास बस्ने पौवाखर संरक्षण तथा सांस्कृतिक संग्रहालय निर्माण, रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 स्थित वन तथा वातावरण संरक्षण निर्माणका लागि गौतम बुद्ध पर्यटकीय पार्क निर्माण, थाक्रे गाउँपालिका वडा नम्बर 3 स्थित वन तथा वातावरण संरक्षण निर्माण, झण्डा चुली पार्क निर्माण, गंगा जमुना गाउँपालिका वडा नम्बर 2 स्थित तावाला देवी पासाङ शोक महादेव स्थान डाँडासम्म पैदल मार्ग निर्माण लगायतका काम 2078 माघ महिनाबाट सम्झौता पश्चात सुरु गरिएको उक्त कार्यक्रमको वृक्षारोपणका काम बाहेक अधिकांश सबै निर्माणका कामहरू उपभोक्ता समिति मार्फत सम्पन्न भएका छन्। यसका अलावा कार्यालयको जिल्ला स्थित भूक्षय नियन्त्रण तथा पहिरो रोकथाम र खाली डाँडाहरूमा वृक्षारोपणका लागि डिभिजन वन कार्यालय मार्फत विभिन्न जातका बिरुवा उत्पादन गरी उपभोक्ता समितिलाई वितरणका साथै वृक्षारोपण समेत गर्दै आएको छ।